कोचे मेचे दिमाल कामी दमै सार्की च्यामे पडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार अथवा हिन्दू आर्य क्षेत्री भन्दा बाहेक यो देशमा रहेको समग्र हामी जनताहरूको आफ्नै बारी चाहिँ के रहेछ भन्दा हाम्रो आफ्नै बारी भनेको चाहिँ यो चुनाव चिन्ह कुखुराको भाले चाहिँ हाम्रो आफ्नै बारी हो। अब तपाईले यहाँ बिउ रोप्नुभयो भने मात्रै बल्ल फल खान पाइन्छ, नत्र भने त पाइँदैन। फेरि अर्को षड्यन्त्र सुरु हुन्छ त्यहाँनिर। यस कारणले गर्दाखेरि तपाई हामीले यो समयमा आउने बेलामा धेरै बुद्धि पुर्याउनु पर्ने बेला आएको छ। हामीलाई त झुक्क्याउनुसम्म झुक्क्याएको अवस्था हो। हिजोको दिनमा व्यावहारिक रूपमा झुक्क्याएको अवस्था, अहिले त कानुनी रूपमै झुक्काइसक्यो जन। हिजोसम्म व्यावहारिक रूपमा मात्रै हिन्दू आर्य क्षेत्री बाहुनहरूको व्यावहारिक हिसाबको मात्रै विभेद थियो, तर अहिले त देशभित्र कानुनी हिसाबले नै तपाईहरुलाई विभेद गरिएको छ। तपाईहरुले देखिरहेका छौ नि, अहिलेको यो विश्व यो संसार भनेको चाहिँ अघि नै हाम्रो आदरणीय दाइले भन्नुभयो नि त, देखेको पाइँदैन कर्ममा लेखेको पाइन्छ भनेर भन्नुहुन्थ्यो। त्यसो नि होइन, कानुनले दिए अनुसार मात्र पाइँदो रहेछ भन्नुभयो नि त। भनेको अहिलेको यो विश्व अथवा अहिलेको यो संसार भनेको चाहिँ कानुनको व्यवस्थामा अगाडि बढ्ने संसार हो, अथवा यो अहिलेको विश्व भनेको चाहिँ रुल अफ ल अनुसार चलेको संसार हो। यो कानुनको व्यवस्थामा अगाडि बढ्ने संसारमा कानुनी हिसाबले तपाईँ संविधानभित्र तपाईलाई संरक्षण गरेको छ भने मात्रै बल्ल तपाईले तपाईको आफ्नो हक अधिकारहरू प्राप्त गर्न सक्नुहुन्छ। होइन भने तपाईलाई जहिले पनि दासी मात्रै बनाउँछ। हामीले हेरौँ न यहाँ नेपालमा पश्चिमको एउटा निर्मला पन्त भन्ने 14 वर्षको सानो बालिकालाई बलात्कार गरेर मारिदियो। यो घटनाले देशमा चर्चित रूपमा अहिलेसम्म यो घटना सेलाएको छैन। अनि फेरि महिला अधिकारको निमित्त, नारी अधिकारको निमित्त बलात्कारीहरूको विरुद्धमा भन्दै फेरि काठमाडौँमा नारा जुलुस त लाग्छ। त्यो नारा जुलुस लाग्नुभन्दा पहिला यो नारीहरूमाथिको दमन र शोषण जसले गरिराखेको छ नि, त्यो दमन शोषण गर्ने स्रोतलाई चाहिँ पहिला बन्द गर्नुपर्छ कि। स्रोत खुला राखेर तल गएर सफा गर्छु भने कहिले हुन्छ? त्यो किन त्यस्तो हुँदैन त भन्दा पुष माघ महिना भए पछाडि गाउँ गाउँमा हिन्दू आर्य क्षेत्री बाहुनको घरमा अहिले त गुरुङ महत्ता आउने त्यही सिकिसक्यो। स्वस्तानी पढ्ने नाममा स्वस्तानी कथा पढ्न थाल्छ। त्यो कथाभित्र एक ठाउँमा झन्डै 80 वर्षको एउटा ब्राह्मणले 8 वर्षको बालिका बिहे गरेको कथा पढाइन्छ। 80 वर्षको मरण लागेको बुढाले 8 वर्षको बालिका बिहे गरेको कथा पढाएपछि समाज कहिले सुध्रेर जान्छ? समाज त सधैँभरि यस्तै। फेरि अर्को कुरा, यो बलात्कार र बलात्कारीको कुराहरू बेसै चलिरहेको छ नि त। यसलाई रोक्नको निमित्त हिन्दूहरूले पूजा गर्ने जुन ब्रह्मा भन्ने उनीहरूको भगवान छ नि, ब्रह्माको चाहिँ सरस्वती भन्ने व्यक्ति अहिले उनीहरूले पूजा गर्ने ब्रह्माको चाहिँ सरस्वती पढाउँछ त्यहाँनिर। सरस्वतीलाई, सरस्वती भन्ने जुन एउटा लेडी छ अहिले हिन्दूहरूले विद्याको देवी भनेर पूजा गर्ने, त्यो सरस्वती चाहिँ ब्रह्माको स्वास्नी पनि हो, छोरी पनि हो। ब्रह्माको पहिला छोरी भयो, छोरीसँगै सुतेर उसैले स्वास्नी बनाएर सहित उसको सन्तान विस्तार गर्दै लिएर गएको कथा छ त्यहाँनिर। अनि हिन्दूहरूले पूजा गर्ने उसको भगवान स्वयं आफै आफ्नो छोरीलाई बलात्कार गर्ने व्यक्तिलाई भगवानको रूपमा पूजा गरेपछि बलात्कारी घटना कहिले रोकिन्छ नेपालमा? भनेपछि अब के गर्नु पर्यो त भन्दा, यदि बलात्कारको घटना कोट्याउने हो भने त सबैभन्दा सुरुमा बलात्कार गरेको नाममा जेल त कसलाई हाल्नु पर्यो त भन्दा हिन्दूहरूले पूजा गर्ने उसको आफ्नै भगवान ब्रह्मालाई समातेर खोजेर ल्याएर जेल हाल्नु पर्ने अवस्था आयो त्यसमा। नत्र त रोकिने नि। यही घटना नेपालको सुदूरपश्चिमको निर्मला पन्त 14 वर्षको बालिकालाई बलात्कार गरेर मारिदियो। अहिलेसम्म अपराधी पत्ता लगाउन सकेन भने ठुलो आन्दोलन मचिरहेको छ। मैले भनिराखेको छु, बलात्कार र बलात्कारीको जुन यो घटना छ यो समाजबाट एउटा पूर्ण रूपमा निर्मूल गर्नुपर्छ। तर कसरी गर्ने त भन्दा त्यो गर्नको निमित्त बाधक के छ भन्दा हिन्दूवाद भन्ने एउटा भाइरस बाधक छ। त्यसको स्रोतै त्यही हो। त्यसले नै उसलाई चाहिँ बाटो दिइरहन्छ। किनभने हिन्दूवाद दर्शनले चाहिँ के भन्छ त भन्दा नारी, शूद्र र पशु भनेको चाहिँ एउटै हो भनेर पढाउँछ त्यहाँ। नारी, शूद्र र पशु। शूद्र भनेपछि तपाईँ हामी सबैजना परिहाल्यो। नारी भनेको महिला दिदीबहिनी चेलीबेटी सबै परिहाल्यो। अनि पशु भनेको गाई, भैँसी,
कुकुर पनि पर्यो नि त्यहाँनिर। शूद्र नारी र पशु भने चाहिँ एउटै हो अरे उनीहरूको मनुस्मृतिको कानुनले त्यो भन्छ। भने पछाडि शूद्र भनेको तपाईँ हामी, नारी भनेको चेलीबेटी दिदीबहिनी, अनि पशु एउटै हो भने हामी त सबैलाई पशु बनाइदिएन, सबैलाई पशु बनायो नि त। यो भए पछाडि हिन्दू दर्शनले, हिन्दूवाद दर्शनले चाहिँ के गरेछ त भन्दा उनीहरूको दर्शन स्वयं आफैले नारीहरूमाथि पनि दमन शोषण गरेछ। एउटा बाहुनको घरमा अथवा क्षेत्रीको घरमा त्यो घरको बाहुन बाजेले, बाहुनको छोराले, नातिले जति अधिकार पाउँछ त्यो घरको छोरी बुहारीहरूले कहिले पनि त्यति अधिकार कहिले पनि पाउनै सक्दैन। यो कसरी सक्दैन त? यसलाई व्यवहारिक रूपमा तपाईँ हामीले केलाएर हेर्यौँ भने हामी मङ्गोलहरू भनेको चाहिँ मातृसत्तात्मक संस्कारबाट हुर्केर आएको समुदायहरू। हिन्दू आर्य क्षेत्री बाहुनहरू भनेको चाहिँ पितृसत्तात्मक संस्कारबाट हुर्केर गएको समुदाय हो। हिन्दू आर्य क्षेत्री बाहुनको समुदायभित्र एउटा घरको बाजेलाई जति एउटा अधिकार हुन्छ त्यो घरको बजुलाई त्यो अधिकार कहिले पनि हुँदैन। म गोर्खाको एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा त्यो घरको एउटा बाहुनी बजाइ रहेछ, गएर गफ यसो कुरा गरेको त धुरु रोएर भन्यो, हो बाबु हाम्रो घरमा त सबै यो हुनु सम्मको भएको छ भन्नुहुन्छ। जहिले पनि अहिले पछिल्लो समयमा सुध्रियो होला, तर इतिहासलाई के लाउने भने बाहुन र क्षेत्रीको घरमा खाना पकाउने बेलामा 3 तहको खाना पाक्थ्यो। खाना 3 तहको, सबैभन्दा माथि चाहिँ सक्लो राम्रो चामल, त्योभन्दा मुनि एउटा चामलको टुक्रेको कनिका चामल, त्यसको पिनमा चाहिँ मकैको पिठो हुन्थ्यो। त्यो माथि भएको सक्लो चामलको भात चाहिँ बाहुनको घरको बाजेले खाने थियो, अरूले खान पाउँदैन। त्यसको बिचको कनिकाको भात छोराले खाने, त्यो चाहिँ छोराले खाने। अनि पिठो जुन हुन्छ त्यो पिठो चाहिँ नातिको भागमा आउँछ। बुहारीको भागमा के पर्छ भने त तपाईँ जहिले पनि पहिला अहिले त सुध्रियो होला, सुध्रिनु नै पर्छ, फेरि सुध्रेन भने त फेरि खैना छैन, सुध्रिनै पर्छ। पहिला बाहुनको घर छेउछाउतिर तपाईँ पुग्नुभयो भने बुहारीको काम भनेको त्यो भाँडाबाट निस्किँदै ननिस्किने त्यहाँ टाँसिएको जुन खाना छ त्यसलाई बजाएर निकालेर खानुपर्ने अवस्था हुन्छ। टङटङ बजाएर खान्थ्यो, यस्तो व्यवस्था थियो। अब त परिवर्तन हुनै पर्यो फेरि। अनि मङ्गोलहरू र आर्यहरूमा यो मातृसत्तात्मक र पितृसत्तात्मकको कुरा छैन। मङ्गोलहरूको घरमा हेर्नुहोस् त, एउटा बाहुनको अथवा क्षेत्रीको घरमा एउटा बुहारीले तपाईँ कतिजना लगाइराख्नु, यो हातमा लगाउने चुरा, यो सिन्दुरहरू, पोतीहरू, नाकसाक छेड्ने कुराहरू छ नि, यो सबै कुरा त हिन्दू संस्कारले थिचिएको कुराहरू मात्रै हो। यो मङ्गोल समुदायभित्र छैन। नारी अधिकारको कुरा गर्ने अनि त नारीलाई दास बनाएर कहिले हुन्छ? यहाँ यो नाक छेड्ने, कान छेड्ने, पोते लाउने, यो सिन्दुर लाउने, चुरा लाउने, पाउजो लाउने, यो किन गरेर रहेछ भने त त्यहाँ त षड्यन्त्र रहेछ। किनभने सन् 1495 भारतबाट नेपाल भित्रिने बेलामा त क्षेत्री बाहुनहरू त पुरुष मात्रै आएको, नारी त आएको होइन, आफू मात्रै भागेर आएको। नेपालमा आएर सन्तान विस्तार गर्ने त आफ्नो त थिएन चेलीबेटी। अनि मङ्गोल समुदायकै राम्रो लिएर गएको भने त्यति बेला मङ्गोल समुदायको पनि त्यतिकै त लगेन। षड्यन्त्र के गर्यो भन्दा हिन्दूको वेद पढेर के भन्यो भने ल हेर बाबु तेरो घरमा त रुद्र चण्डीको पाठ लगाइरहेको छु, अब बाहुनलाई पण्डितलाई खुसी बनाइस् भने तेरो घरमा भलो हुन्छ, दुखी बनाएर पढाइस् भने त तेरो घर त खली खङ्गार भएर जान्छ। के गर्नु पर्यो त बाजे? तपाईँलाई खुसी गर्नलाई के गर्नु पर्यो त भन्दा सुरुमा उनीहरूले के मागे? भन्दा क्षेत्री बाहुनहरूले सबैभन्दा सुरुमा घाँस बाँस कबास मागे। घाँस बाँस कबास पाइसके पछाडि गौदानको नाममा बाहुनलाई चाहिँ गाई दान गर्यो भने चाहिँ पुण्य हुन्छ, त्यसलाई चाहिँ गौदानको नाममा गाई मागे। गाई मात्रै भएर त भएन, गाई चराउने ठाउँ पनि चाहियो, बाँध्ने ठाउँ पनि चाहियो। गाईले मात्रै त भएन, मलाई त भूमिदानको नाममा जग्गा पनि दान गर्नुपर्छ तैँले भने पछाडि भूमिदानको नाममा जग्गा पनि दान गरिदियो। जग्गा पनि भयो, गाई पनि भयो। अब फेरि स्याहार सुसार त गर्नु पर्ला, कसले गरिदिने? आफू त पण्डितै गर्दै हिँड्नु पर्यो। अब के चाहियो भन्दा कन्यादानको नाममा राम्रो राम्रो छोरीचेली चाहियो, लग्यो सबै। कन्यादानको नाममा लग्यो छोरीचेली फेरि। अब के चाहियो बाजे? अब फेरि भन्नुहोस् त भन्दा सबै कुरा भयो बाबु, अब एउटै कुरा चाहियो। के चाहियो भने अब अन्तिममा मलाई जम्मा मतदान भए पुग्छ बाबु भनेपछि हर तेरो छोरी पनि दियो, जग्गा पनि दियो, गाई पनि दियो, जाब मतदान लखा हुन हालिदिएको, देशै लग्यो, लगेन पाउने खतम बनाइदियो।
देश नै बर्बाद भयो। अनि सुन्नुहोस् है, अनि त तपाईँहरूको चिन्ता, यहाँ हाम्रो एकजना हुनुहुन्छ, तपाईँहरूको चिन्ता हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूको चिन्ता कहाँ लागिरहेछ भने तपाईँहरूलाई मेरो पुर्खा के होला, मेरो पुस्ता के होला, मेरो छोरा नातिको भविष्य के होला भन्ने चिन्ता छैन तपाईँहरूलाई अहिले। तपाईँलाई चिन्ता के भइरहेछ भन्दा त्यहाँ एकजना बाहुन बसिया छ, के भइरहेछ भन्ने चिन्ता छ। त्यस्तो नसोच्नुहोस्, त्यो त उहाँहरूले त उहिले सोचेर बनाइसक्नु भएको छ। कानुनी रूपमा उहाँहरू त बलियो भइसक्नु भएको छ। कानुनी रूपमा मैले कानुनको कुराहरू मैले एकछिनमा प्रस्ताउँछु। कानुनी रूपमा उहाँहरू बलियो भइसक्यो, हाम्रो त छैन त केही पनि। अनि चाहिएन, यो त खोज्नु पऱ्यो नि त, चिन्ता त यता पो गर्नु पर्छ। नफाको कुरा चिन्ता गर्नु पर्नेमा पाइसकेका मान्छेले चिन्ता गरेर के हाम्रो काम छ। अनि मैले बताइरहेको तपाईँलाई मातृ सत्तात्मक र पितृ सत्तात्मकको कुरा। अनि नेपाल हिजो हिन्दू आर्य क्षेत्रीय बाहुन नेपाल भित्रिने त उनीहरू त आफै मात्रै भित्रेको, छोरी चेलीबेटी त हाम्रै समुदायको लगेको उनीहरू राखेको। अनि लगिसके पछाडि के गरे त भन्दा चेलीबेटी त हाम्रो समुदायको थियो, लगेर माइतमा गएर कुरा लगाइदियो भने त फेरि खत्तम बनाउँछ हामीलाई। त्यस कारणले गर्दा यिनीहरूलाई दास बनाउनु पर्छ। त्यस कारणले के गर्यो भन्दा उसको कानुनले शूद्र र नारी भनेको एउटै हो, पशु भनेको एउटै हो बनाइदियो नि त नि हामीले। अनि के गरिदियो भन्दा नाक पनि छेड्नु पर्ने, कान पनि छेड्नु पर्ने, पोते पनि लाउनु पर्ने, सिन्दुर पनि लाउनु, चुरा र अनि पाउजु लाउनु पर्ने। यो चुरा पाउजु किन लाउनु लागेको छ त भन्दाखेरि चुरा र पाउजु लाएपछि घरमा तपाईँ घरधन्दा गर्नुभयो भने के हुन्छ? चुरा पाउजु लाएपछि बच्छ कि बच्दैन? छान्द्रङ छिन्द्रिङ बच्छ नि, छान्द्रङ छिन्द्रिङ बच्छ। अनि त्यो किन लाउन लागेछ भन्दा मेरो घरमा मैले बिहे गरेर ल्याएर राखेको मेरो स्वास्नी मेरो घरमै सही सलामत काम गरेर बस्या छ कि छैन? घरमै बस्या छ भने त छान्द्रङ छुन्द्रङ बजेको आवाज आउँछ, बजेर भने खैरा छैन भरे बेलुका फेरि हो। त्यसको लागि राखे हो त्यो जनाउ घन्टी जस्तै कि त्यो चाहिँ छान्द्रङ छिन्द्रिङ बजेर भने त कहाँ गयो अब यो? बेलुका आएपछि मर्मत सम्मार सुरु हुन्छ, त्यहाँ फेरि कारबाही सुरु हुन्छ। एउटा त्यसको लागि राखे। अनि यो सिन्दुर लाउने प्रचलन छ नि, यो सिन्दुर केबाट बन्छ तपाईँलाई थाहा छ? तपाईँहरू त सजिलैसँग होइन, म त भर्खरको बिहे गरेको बुढा जिउँदै सौँदै त रातै बनाएर लाउने भन्छ। त्यहाँ कस्तो बनाइसक्यो थाहा छैन, रातै बनाएको बनायो भने सिन्दुर रातो लाउँदाखेरि रातो सिन्दुर लाएर सिउँदो रङ्ग्याउँदाखेरि जिन्दगी अन्धकार भइसक्यो यहाँ। सानसुने कुरा होइन यो। तपाईँ हाम्रो यो शरीर जुन छ नि, यो शरीरको सबैभन्दा सेन्सिटिभ बडी भनेको यो टाउको हो कि होइन? हाम्रो एउटा हात भएन भने हामी चल्न सक्छौँ सक्दैनौँ? सक्छौँ। एउटा खुट्टा भएन भने हामी चल्न सक्छौँ सक्दैनौँ? सक्छौँ। यो टाउकै भएन भने चल्न सक्छौँ? सक्दैन। यो टाउको त सबैभन्दा संवेदनशील अङ्ग हो नि त। यो हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग टाउको। यो टाउकोको पनि सबैभन्दा सेन्सिटिभ कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण संवेदनशील कुरा चाहिँ हाम्रो यो निधारको सिधा पछाडिपट्टि चाहिँ यहाँनिर यसको अङ्गहरू हुन्छ। निधारको सिधा पछाडिपट्टि चाहिँ सबै कुरा सोच्न सक्ने, सुन्न सक्ने, बुझ्न सक्ने, बुझाउन सक्ने कुराको सेन्सिटिभ अङ्ग चाहिँ यो निधारको पछाडिपट्टि हुन्छ। अनि यो निधारमा लगाउने जुन यो सिन्दुर छ नि, यो सिन्दुर चाहिँ केबाट बन्छ त भन्दा केमिकल मिसेर पाउडर बन्छ। केमिकल। तपाईँहरूको शरीरमा कतिजनाले जाडो महिनामा हात धुनु भने तपाईँको हातमा एलर्जी आउँछ चिसोको कारणले। लगाउन नहुने कुरा लगाउनु भने तपाईँको हातमा छालामा एलर्जी आउँछ नि। त्यो सिन्दुर भनेको चाहिँ केमिकलबाट बनेको हुन्छ। हाम्रो शरीरलाई नपच्ने हानिकारक केमिकलबाट बनेको हुन्छ त्यो सिन्दुर। अनि त्यो सिन्दुर यहाँनिर लगाएपछि के हुन्छ त भन्दा यो सिन्दुर भनेको चाहिँ हानिकारक केमिकलबाट बनेको कारणले गर्दा त्यो सिन्दुरले विषको काम गर्छ। अप्पर झट्को विष होइन, मन्द विषको काम गर्छ। अनि यो निधारमा सिन्दुर लगाएपछि के हुन्छ त भन्दा यो निधारमा लगाएको सिन्दुरको केमिकलको कारणले गर्दा यो निधारको सिधा पछाडिपट्टि भएको हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अंशलाई त्यसले चाहिँ के गर्छ भन्दा मन्द विषको काम गरेर त्यसलाई चाहिँ ढाल्न थाल्छ। अनि के हुन्छ भन्दा आमा दिदीबहिनी चेलीबेलीहरू यता आउनुस् भन्दा उता जाने, उता जानुस् भन्दा यता आउने हुन्छ नि। सोच्नै सक्दैन, टेढो र मेढो हुन्छ। अनि गाउँमा कुरा चल्छ,
पसल जाने गफ गर्ने राजनीतिक कुरा सुन्ने त पुरुषले हामी महिलाले त कहाँ सुन्ने भन्ने बनाइदिन्छ फेरि। अनि त्यस्तो सिन्दुर लाएर काम लाग्छ अनि सिकाउन चाहिँ के सिकाइदिए हुन्छ भने सिन्दुर लाएन भने हेर हेर फलानाको बुहारी छोरा मर्या जस्तो सेतै लाएर हिँडेछ भनिदिन्छ। अनि हुनु हो पर्छ भरेबाट घरमा गएर फेरि दर्शन थालिहाल्छ। त्यसले बर्बाद काम गर्छ। यो चाहिँ नारीहरूमाथिको शोषण हो। यो नारीहरूमाथिको शोषण हो। अनि अर्को हेर्नुहोस् तपाईँले फेरि हाम्रो मङ्गोल समुदायमा त्यो छैन। फेरि मङ्गोल समुदाय विशेष गरी नेवार समुदायमा यो नाक छेड्ने चलन नेवार समुदायमा हुँदैन। अलि माथिल्लो बेलको तामाङहरूमा नि हुँदैन। माथि हिमालको छेउतिर बस्ने शेर्पाहरूको नि हुँदैन, थकालीहरूको नि हुँदैन। त्यो किन हुँदैन त भन्दा क्षेत्री बाहुनहरू उता भारतबाट भित्रिने बेला तराई हुँदै आएको हिमालको हिउँ त थेग्न नसक्ने हिमालको शेर्पाको गाउँमा चाहिँ नपुगेका कारणले गर्दाखेरि शेर्पिनीहरू चाहिँ अहिलेसम्म पनि संस्कारगत हिसाबले चुनेर बचिया छ। नाच छेड्नु हुँदैन भने थाहा छ उनीहरू। यता त क्षेत्री बाहुनले आएर त्यही सिकायो हामीलाई, नमानी नहुने खतम बनाइदियो। भनेको मैले बताउन खोजेको हामी मङ्गोलहरू चाहिँ मातृसत्तात्मक संस्कारमा हुर्किएको मान्छे। क्षेत्री बाहुन पितृ एउटा बाहुनको घरमा त्यो बाहुनको बुहारीले अथवा स्वास्नीले गलत गर्योस् त बाहुनले एक मुड्की दियो भने कुनामा गएर क्वाँ रुनुपर्छ। त्यो पितृसत्तात्मक संस्कार हो। मङ्गोलहरूको घरमा गएर हेर्नुहोस् त लोग्नेले एक झापड हाल्यो भने स्वास्नीको पालो ढुङ्ग्रो भेट्छ कि जे भेट्छ त्यसले बजाइदिन्छ। बजाइदिहाल्यो किन बाँकी राख्यो? यो भनेको यो चाहिँ मङ्गोल संस्कार हो। फेरि मङ्गोल समुदायमा चाहिँ त्यो समानताको कुरा छ, नारी पुरुषको कुरा हुँदैन हाम्रो भित्र। तर हिन्दू आर्य क्षेत्री बाहुनको हुन्छ त्यो। मैले यो कुरा तपाईँलाई किन बताएको भन्दाखेरि नेपालमा नारीहरूमाथिको बलात्कारको घटनाको मूल जरा चाहिँ हिन्दूवाद हो भन्ने कुरा बताउन खोजेको तपाईँलाई। त्यही कारणले गर्दा 14 वर्षको बालिका निर्मला पन्तको बलात्कार भयो। निर्मला पन्तको के भयो? बलात्कार भयो। बलात्कार भएपछि यो देशमा सदनदेखि सडकसम्म अहिले पनि आन्दोलन चलिरहेको छ। न्याय दिनु पर्यो भने मैले बलात्कारको घटना त पूर्ण रूपमा अन्त्य हुनै पर्छ। त्यो हाम्रो पनि सोच हो, हाम्रो पनि बुझाइ हो, हाम्रो पनि त्यो अभियान हो। तर पनि यो देशमा बलात्कार भएर मरेको चाहिँ त्यो निर्मला पन्त भन्ने बाहुनको अथवा क्षेत्रीको छोरीलाई मात्र बलात्कार गरेर मारे हो त यो देशमा? आजभन्दा करिब 3 वर्ष अगाडि दोलखाको एउटा निमा डोल्मा तामाङ भन्ने मान्छेलाई बालकुमारीको एउटा पोलिक्लिनिकभित्र बलात्कार गरेर उसलाई त्यहीँभित्र मारिदियो। पश्चिममा नेहापुन मगरलाई मारिदियो। दाङको थारूको छोरी चेलीबेटीहरू दिन दहाडा अहिले बलात्कार भएर मर्छ। विभिन्न गाउँ बस्तीको कामी दमै साकी चामे पढे बनाएको हाम्रो आँखा चिम्सो नाक थेप्चो भएको हाम्रो समुदायको मान्छे दिन दहाडे बलात्कार भएर कति मरिरहेछ। मर्दाखेरि पनि हाम्रो समुदायको मान्छे बलात्कार भएर मरिसके पछाडि हामीले चाहिँ प्रहरीमा जाहेरी दरखास्त दिन गयो अथवा निवेदन दिन गयौँ भने निर्मला पन्तको निमित्त अहिले यो देशमा सडकदेखि सदनसम्म आन्दोलन चल्छ यही देशमा। तर हाम्रो समुदायको छोरी चेलीबेटी बलात्कार भएर मर्यो भने प्रशासन र प्रहरी कार्यालयमा निवेदन लिएर दर्ता गर्न गयौँ भने आन्दोलनको कुरा त छोडिदिनुहोस्, हाम्रो त निवेदन पनि लिन मान्दैन प्रशासनले। त्यो किन त्यस्तो भयो त भन्दा अब फर्केर हामी कहाँ जानु पर्यो त भन्दा अहिलेको विश्व र यो देश नेपाल पनि अहिले चाहिँ रुल अफ लको कानुनले चलिराखेको छ। कानुनको व्यवस्थामा यो देश चलिराखेको छ। संसारमा देशहरू कानुनको व्यवस्थामा चल्ने देशमा त संसारमा चाहिँ त्यो देशको कानुन, जस्तै उदाहरणलाई नेपाल भन्ने देशको कानुन, यो देशको मूल कानुन भनेको चाहिँ संविधान हो। नेपालको मूल कानुन संविधान। अहिलेको यो नेपालको मूल कानुन संविधान भित्र चाहिँ हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेको अधिकार संविधान भित्र छैन। यसकारणले गर्दा हामी मर्दा पनि अस्तित्व हुँदैन। अनि निर्मला पन्तको निमित्त किन आवाज उठ्छ भन्दा 20% हिन्दू आर्य क्षेत्री बाहुनको निमित्त नेपालको वर्तमान संविधान 72 सालमा जारी भएको वर्तमान संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग हिन्दू आर्य भनेर उनीहरूको निमित्त अधिकार ग्यारेन्टी गरेर राखेको अवस्था छ। यसकारणले उनीहरू अधिकार सम्पन्न भए। हामीले त छुनै नहुने। क्षेत्री बाहुन छोयो भने करेन्ट छोको जस्तो हुन्छ। उनीहरूले हामीलाई चाहिँ मार्दा पनि केही पनि नहुने।
भनेको यो कानुन त कानुनी हिसाबले चाहिँ हामीलाई दमन शोषण गरिराखेको अवस्था। यसबाट मुक्ति हुने बाटो भनेको एउटै बाटो यो कुरासँग डाक्टर गोपाल गुरुङज्यूले ल्याइदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन र यो संगठनको चुनाव चिन्ह कुखुराको भालेको बाटो मात्रै हाम्रो मुक्त हुने बाटो, अरु कुनै पनि बाटो छैन। अघि नै हाम्रो यो गुम्बाको लामा गुरुले भन्दै हुनुहुन्थ्यो बुद्धको पञ्चशीलको कुरा गरिराख्नु भएको छ। बुद्धले हिजो यो संसारमा कुन लडाई सुरु गर्नुभयो? मान्छेले भन्दा त बुद्ध भनेको त शान्तिको नायक हुन्छ। शान्ति ल्याउनको निमित्त वैचारिक क्रान्ति गर्ने व्यक्ति हो बुद्ध भनेको। बुद्धको सत्यता भनेको समानता, स्वतन्त्रता र भातृत्वको निमित्त बुद्धले लडाई लड्नुभयो। लडाई भनेको मान्छे मार्ने लडाई होइन, विचारले परिवर्तन गर्ने लडाई लड्नुभयो। अघि मैले बताएको जुन कुरा थियो, वर्तमान नेपालमा पर्ने लुम्बिनीमा बुद्ध जन्मिसके पछाडि बुद्धको बाबु त राजा सुदाधन हुनुहुन्थ्यो। राजा सुदाधनलाई आजभन्दा 3500 वर्ष पहिला भारत भित्रका हिन्दू आर्य क्षेत्री बाहुनहरूले उनीहरूले प्रयोग गरेको वर्णाश्रमी व्यवस्था बुद्धको बाबु राजा सुदाधनलाई पनि सिकाएपछि बुद्धको बाबु राजा सुदाधनले वर्णाश्रमी व्यवस्था त राम्रो रहेछ, सजिलो रहेछ, ब्रह्माको मुखबाट बाहुन जन्मेको, ब्रह्माको पैतालाबाट शूद्र जन्मेको भनेको त सजिलो बाटो रहेछ। त्यो यही बाटो अँगाल्छु भनेर बुद्धको बाबुले त्यो बाटो अँगाले पछाडि बुद्धको बाबु र बुद्धको बीचमा त्यहाँनिर टकराव सुरु भएको थियो। खासमा त्यति बेला बुद्धले त्यति बेला के कुरा पत्ता लगाउनु पर्यो भने मेरो बुवाले सुरुवात गर्नुभएको वर्णाश्रमी व्यवस्थाको बाटो ठिक हो कि मेरो पुर्खाले आजभन्दा 5000 वर्ष पहिलाबाट प्रयोग गर्दै ल्याइराखेको मङ्गोल संस्कार ठिक हो भनेर अनुसन्धान गर्नको निमित्त 6 वर्ष निरन्तर उहाँले चाहिँ सङ्घर्ष गरिसक्नु भए पछाडि अन्तिममा गएर पत्ता लगाउनु भएको तथ्य के हो भन्दा संसारमा जन्मिने मान्छे कोही पनि धनी गरिबको रूपमा, कोही पनि कसैको दासदासीको रूपमा होइन, संसारमा जन्मिने सबै मान्छेहरू समान भएर बाँच्न पाउनुपर्छ। समानता, संसारमा जन्मिने सबै मान्छेहरू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, स्वतन्त्रता, र संसारमा जन्मिने सबै मान्छेहरूको एकअर्काको भाइचारा कायम गरेर बाँच्न पाउनुपर्छ। भातृत्वको दर्शन स्थापित गर्नको निमित्त महामानव सिद्ध बुद्धले आफ्नो वैचारिक एउटा यात्रालाई तय गर्नुभएको अवस्था थियो भने अहिले नेपालको हकमा यो पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको बाटो मात्रै यो देशको हामी समग्र मङ्गोल समुदायहरूसहित हिन्दू आर्य क्षेत्रीय र बाहुनहरूको समेत सुरक्षा गर्ने दर्शन भनेको यो लोकतान्त्रिक दर्शन मात्रै हो। अरू दर्शन रोज्न खोज्यौँ भने फेरि त्यहाँनिर समस्या आउँछ। यस कारणले गर्दाखेरि म सम्पूर्ण यो नेत्रावती डाब्जोङ गाउँपालिका अन्तर्गत यो चरङ्गेमा सम्पन्न हुँदै गएको प्रशिक्षण कार्यक्रममा आउनुभएको यो गाउँको स्थानीयवासी तपाईँ सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो देशलाई परिवर्तन गर्नुपर्ने कुरा छ, यो देशलाई विकास गर्नुपर्ने कुरा छ, यो मुलुकमा तपाईँ हामी पनि विकसित हुनुपर्ने कुरा छ। हिन्दू आर्य क्षेत्री बाहुनहरू पनि हिजोको त्यो सङ्कुचित सोचबाट अब उदारवादी सोचमा ल्याउनु पर्ने बेला आइसकेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर यो मुलुकलाई हराभरा मुलुक बनाउनको निमित्त, यो देशलाई सभ्य मुलुक बनाउनको निमित्त तपाईँ हामी सबैजना लाग्नुपर्ने बेला आइसकेको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई नै मध्यनजर राख्न चाहन्छु, किनभने हामी यो निर्धारित समयभन्दा निकै ढिला कार्यक्रम सुरुवात हुन पुग्यो। म यही प्रशिक्षण कार्यक्रमको दौरानमा हिजो र अस्ति काठमाडौँबाट अलिक बाहिर रहेको अर्को जिल्लामा यही प्रशिक्षण कार्यक्रमको दौरानमा थिएँ। यस कारणले गर्दाखेरि आज म तपाईँहरूको यो कार्यक्रमसम्म आइपुग्नु मलाई अलिकति समय लाग्यो। यो सङ्गठनको यो दर्शन र सिद्धान्तलाई अगाडि बढाउने सवालमा यो मुलुकमा यो दर्शनलाई डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा युगान्तकारी दर्शन छ, जुन दर्शनले तपाईँ यो देशको समग्र मानवहरूको हितको निमित्त यो दर्शन लेखिएको छ। किनभने हाम्रो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालको समग्र भूभाग र विश्व नै घुमिसके पछाडि उहाँले अन्तिममा गएर भन्नुभएको थियो, मैले यो विश्व र यो देश सबै घुमिसकेर हेर्दाखेरि अन्तिममा मैले बीचमा उभिएर हेर्दाखेरि माथितिर फर्केर हेर्दाखेरि एउटा खुल्ला आकाश देखेँ, तलतिर फर्केर हेर्दाखेरि एउटा विशाल धरती देखेँ। यो संसारको अन्तिम सत्य यो दुईवटा कुरा हो, एउटा खुल्ला आकाश र एउटा खुल्ला आकाश र एउटा बृहत धरती जुन छ, यो दुईवटा सत्य कुरा यो संसारको सत्य हो।
सत्यता हो। यस कारणले गर्दाखेरि यो संसारमा जन्मिने सबै मान्छेहरू आमाको गर्भबाट जन्मिने बेलामा सबैजना स्वतन्त्र भएर जन्मेको हुन्छ, कसैको दासदासी भएर जन्मेको हुँदैन। यस कारणले गर्दाखेरि संसारमा जन्मिने हरेक मानवहरूले एक बारको जुनीमा अथवा एकचोटि पाएको जिन्दगीमा हाँसेर खेलेर रमेर रमाएर सुखीपूर्वक बाँचेको हेर्न पाउनु, बाँचेको देख्न पाउनु, अभावग्रस्त जिन्दगी जिउन नपर्नु नै मेरो चाहिँ त्यो एउटा उद्देश्य हो, मेरो एउटा लक्ष्य हो। यस कारणले गर्दाखेरि म समग्र मानव हितको निमित्त मैले यो दर्शन लेखिराखेको छु भन्ने कुरा डाक्टर गोपाल कुञ्जुले अगाडि बढाउनु भएको थियो। यस कारणले गर्दाखेरि यही सङ्गठनको यो दर्शन र सिद्धान्तलाई अगाडि बढाउने सवालमा म अहिले दिन 2 गुणा रात 4 गुणाको रफ्तारले यो दर्शनलाई यो देशभरि, यो देशमा रहेको विभिन्न गाउँ बस्ती र कुना कन्दराहरूमा मङ्गोल समुदायको माझमा यो कुराहरूलाई पुर्याउँदै अब यसको परिवर्तनको निमित्त, यसबाट चाहिँ तपाईँ हाम्रो अधिकार सुनिश्चित गर्नको निमित्त अब कङ्ग्रेस कम्युनिस्टको कुरा हामीले त्याग्नै पर्छ, छोड्नै पर्छ। कङ्ग्रेस कम्युनिस्टबाट तपाईँ हाम्रै अनुहारको मान्छे पठाउन सक्छ। हेर्दाखेरि तामाङको अनुहारमा, गुरुङको अनुहारमा, मगरको नाममा, नेवारको नाममा, कामीदमी सार्कीको नाममा तपाईँ हाम्रै अनुहारको मान्छे पठाए तापनि त्यो बाटो चाहिँ गलत बाटो छ। मैले सधैँभरि भन्ने गरेको छु, हामी काठमाडौँ जानुपर्छ भने अब यो बाटोबाट यता जानुपर्छ। काठमाडौँ तपाईँको लक्ष्य र तपाईँको उद्देश्य काठमाडौँ, अनि तपाईँ यो बाटो जानु हो भने तपाईँ कहिले पनि काठमाडौँ पुग्न सक्नुहुन्न। काठमाडौँ जानलाई यतै हिँड्नुपर्छ। भने जस्तै तपाईँ हाम्रो हक अधिकार अस्तित्व सुरक्षित गर्नको निमित्त तपाईँ हाम्रै नाममा दर्ता भएको एउटै मात्रै नेपालको राजनीतिक सङ्गठन भनेको यो मङ्गोल नेसन एसोसिएसन मात्रै हो। निर्वाचन आयोगमा तपाईँ हाम्रो नाममा दर्ता कायम रहेको। यस कारणले गर्दाखेरि अबको परिवर्तन यही सङ्गठनबाट लोकतान्त्रिक व्यवस्थालाई आधार मान्दै यो परिवर्तन ल्याउनको निमित्त हामी समग्र यो ठाउँको, यो गाउँको स्थानीयवासी मङ्गोल समुदायको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुहुनेछ, बुझ्नुपर्नेछ, बुझाउनुहुनेछ भन्ने विश्वास राख्दै आगामी दिनमा फेरि पनि यहाँको बिचमा आएर मङ्गोल नेसनल एसोसिएसनको विषयमा, तपाईँ हाम्रो समुदायको कथा व्यथाको विषयमा अन्य भलाकुसारीहरू आगामी बसाइहरूमा यहाँको बिचमा आएर गरौँला भन्ने एउटा बन्धन कसदै विशेष गरी यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त जिल्ला सभा धादिङका सक्रिय साथीहरू, यो नेत्रावती डाब्जोङमा रहेर यो सङ्गठनलाई अब हामीले यो बस्तीमा भित्र्याउनु पर्छ भन्ने त्यो एउटा सकारात्मक सोच राख्नुहुने महानुभावहरू र विशेष गरी यो कार्यक्रमसम्म आएर तपाईँहरूको व्यस्त समयको बावजुद पनि यो कार्यक्रम सुन्नलाई आइदिनु भएका तपाईँ सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा फेरि यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिलेको निमित्त म यहाँहरूबाट उजेल पर्न चाहन्छु। हस्त। जय मङ्गोल।